यो दुधको सिको असला माछा हो। यो असला माछालाई जालमा पारेर यहाँ राखेको छ। कृत्रिम पोखरी हो यो। देखिएको चाहिँ मजुवा कटेज हो, मजुवा कटेज हो। अहिले सोकमटार स्थित यो मजुवा कटेज, जहाँ दुधकोशी नदी अविरल रूपमा ओह्रालो आफ्नो गतिमा बगिराखेको छ। पारिपट्टि खोटाङ जिल्ला हो भने, अहिले चाहिँ म ओखलढुङ्गा जिल्लाको यो भूभागमा बसेर चारैतिरको दृश्य खिचिराखेको छु। अहिले हामी मजुवा कटेजमा यही दुधकोशी नदीको असलामा चाहिँ जालमा पारेर यहाँ चाहिँ सल बोलाउँदैछ। यही खाना आज हामी आउँदैछौँ। यो हो मजुवा कटेज र पारिपट्टि भङ्गालो छ। यो भङ्गालो गतिलो छ, पारिपट्टि चाहिँ खोटाङ जाने राजमार्ग। यो मजुवा कटेजमा अब हामी आनन्द लिनेछौँ। सिधालो हो त्यसरी रहेछ ल। अहिले दुधकोशीमा परम्परागत डुङ्गा यी दुईजना युवकहरूले जोडतोडका साथ पारी तार्ने प्रयास गरिरहेछ। यो दुधकोशी नदी हो, दुधकोशी नदीको भङ्गालामा सिधा लैजाई।